दिल्लीबाट जो रोग अहिलेको पछिल्लो चरणको दोस्रो चरणको चाहिँ कोरोना जुन कोभिड यो भाइरस बढीभन्दा बढी भारत हुँदै नेपालमा प्रवेश भयो भन्ने छ, त्यही दिल्लीमा चाहिँ फ्लाइट हप्तामा 2 चोटि हुँदैछ, जबकि आन्तरिक बाह्य उडान सबै बन्द छ। के हो यो? मिडियाबाजी बढी भइराखेको छ। जस्तै अस्ति फोटोहरू आए हैन, बीबीसीबाट आयो चाहिँ, इन्डियाबाट आयो, त्यो एक दुईवटा फोटो फिल्मको फोटोहरू हो, त्यो मैले हेरेको छु हैन। टप एंगलमा तपाईको ड्रोनले खिचेको छ, मान्छे जो जलाएको जस्तो देखाएको छ। विगत वर्षमा स्वास्थ्य सङ्कट लाएर कुगर्न खोजेकै हो केपी ओलीले। तर हामीले बुझ्नुपर्छ, नेपाली जनतालाई प्रष्ट होस्, प्रधान सेनापति नमानेका हुन् र अब पनि त्यो नहोला भन्न सकिन्न। युवा राजनीतिकर्मी, नेपाल चलचित्र युवा मञ्चका अध्यक्ष दिनेश लिङदेनज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँ र तपाईँको च्यानललाई। कोरोनाको कोभिडको दोस्रो लहरले अहिले जनता शोक भोक र सँग लडिरहेको अवस्था छ, अस्पतालहरू भरिएका छन् हैन। यस्तो बेला नेपालको राजनीति पनि अत्यन्त तातिएको छ। भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ विश्वासको मत लिने भनेर वैशाख 27 मा चाहिँ जुन विशेष अधिवेशन बोलाउनु भएको छ, माओवादी पार्टीले चाहिँ उहाँलाई समर्थन नगर्ने भन्ने निर्णय गरिसकेको छ। कांग्रेसले पनि उहाँको प्रपोजल विश्वासको मत लिने चाहिँ जुन उहाँको निर्णय छ त्यसलाई फेल गर्ने भन्ने कुरा गरिराखेको छ। यो अहिलेको यस्तो विषम परिस्थितिमा जनता यस्तो चाहिँ रोग भोग शोकले चाहिँ लडिरहेको अवस्थामा यो के भइरहेछ सर? नेपालको राजनीति देख्दा कस्तो लाग्छ तपाईलाई? यसैबाट म सुरु गर्न चाहन्छु। धन्यवाद। सबैभन्दा पहिलो त अहिलेको अब यो महामारी, यो कोभिडमै हामी केन्द्रित हौं। अब हामी सबै यो चाहिँ महामारीबाट कसरी सुरक्षित हुने, कसरी जोगिने भनेर चाहिँ अब यतातिर हाम्रो ध्यान छ। सबैजना यतैतिर चाहिँ अब प्रताडित पनि छौं हामी सबैजना हैन, नेपाली जनसमुदायहरू जो नेपालमा रहेका छौं। सरकार भने स्वास्थ्य सङ्कट लगाएर अब लकडाउन भनौँ या चाहिँ निषेधाज्ञा जारी गरेर ऊ आफ्नो अनुकूलमा के गर्न सकिन्छ त्यतापट्टि केन्द्रित छ सरकार। जस्तै अघि कुरा आयो 27 गतेको, अब आगामी 27 गतेको चाहिँ संसद चालु गर्ने भन्ने, अब त्यो हुँदै नहुने, त्यो विधि सम्मत कानुन त संविधान त त्यो छँदै नभएको चाहिँ अब सरकारले गरिराखेको छ। केपी ओलीको सरकारले अथवा चाहिँ ओली बाले हैन, अहिलेको प्रधानमन्त्रीले चाहिँ त्यो गरिराख्नु भएको छ। त्यो किन र कसरी कहाँबाट आयो त्यो उहाँलाई नै थाहा होला। एउटा म एउटा सचेत, एउटा युवा, एउटा चाहिँ व्यवसायी, एउटा चाहिँ राजनीतिसँग नजिक रहेको चाहिँ एउटा राजनीतिक कार्यकर्ता पनि म भएको हैसियतले, त्यो नाताले म के भन्छु भने अहिले सरकार कहाँ केन्द्रित हुनुपर्ने हो भने देशमा साँच्चै नै हुन त म त यो कोभिड-19 जति मिडियाबाजी गरेको छ, जति हल्ला गरिएको छ, जुन प्रचार भएको छ, त्यो त्यति हो जस्तो मलाई लाग्दैन। म त्यति धेरै विश्वास गर्दिनँ। म एकदम निर्भीकताका साथ, निडरताका साथ म भन्छु, म हिँड्नु पर्यो भने, जहीँ जानु पर्यो भने पनि म फेस गर्न, सामना गर्न तयार छु। त्यति धेरै यो डराउनु पर्दैन। सबैलाई मैले निवेदन पनि गरेँ। सरकार तर पनि यस्तो स्थिति, एउटा सङ्कट लगाइएको छ। हजुर, एउटा चाहिँ नि यो लकडाउनको स्थिति छ, लकडाउन बढाइँदैछ हैन। लकडाउनको नाममा चाहिँ अब निषेधाज्ञा जारी गरिएको छ। यस्तो स्थितिमा निषेधाज्ञा जारी गरिसकेपछि के का लागि सरकार त यता ध्यान दिनु पर्यो नि सरकारको। अब सबैले चाहिँ बन्द गरिदिएको छ, मान्छेलाई चाहिँ जनतालाई घर घरमा थुनिदिएको छ। ऊ आफ्नो चाहिँ अब त्यो विभिन्न आफ्नो अनुकूलतामा के गर्नुपर्ने सबै गरिराखेको छ। उद्घाटन गर्नुपर्ने हो कि या चाहिँ कसको के गर्नुपर्ने हो कि त्यो गरिराखेको छ। बन्द गरिदिने अनि भनेपछि सशङ्कित हुनु भएको छ। जनता चाहिँ एउटा घरमा थुनिएको अवस्था हो, तर सरकारले चाहिँ त्यही हिसाबले आफ्नो जे गर्नुपर्ने गतिविधि सुचारू रूपमा गरिराख्नु भएको छ। कोभिडको चाहिँ एउटा भनौँ न एउटा त्रास चाहिँ जनतालाई मात्रै छ भन्ने हो तपाईँको आशय हो? त्यो भए नै त्यही भएको नै त्यही छ, प्रमाण नै त्यसरी आइराखेको छ नि त। जस्तै अब उहाँहरू चाहिँ भेला हुँदा पनि हुने, चाहिँ उद्घाटनमा जाँदा पनि हुने, उहाँहरूलाई चाहिँ कोरोनाले केही नगर्ने होइन। अब जनतालाई चाहिँ कोरोनाले चाहिँ सताउने, जनता चाहिँ प्रताडित हुने, ठिक छ। रोग व्याध भनेको अब चाहिँ त्यो कसैको प्राइभेट पनि हुँदैन, त्यो चाहिँ सबैलाई लाग्न सक्छ। कसैको त्यो चाहिँ टाढा पनि रहन सक्दैन। रोगसँग सबै डराउनुपर्छ, डराउनु पाइन्छ। तर जति त्रास फैलाइएको छ, जुन स्थिति अहिलेको छ यो चाहिँ सङ्कटको होइन, अब निषेधाज्ञा जारी गरिएको छ। अहिले कोरोनासँग भन्दा पनि नेपाली जनता पुलिस प्रशासनसँग डराइराखेका छन्। निषेधाज्ञा भनेको छ लगेर थुनिहाल्छ। अब चाहिँ पैसा तिर्नु पर्यो, त्यसको चाहिँ पैसा तिर्न सकेन भने जेल जानुपर्ने स्थिति यो पनि हुन्छ।
कसरी हुन्छ स्वास्थ्य सङ्कट यो आइपर्यो भने यसलाई निदान गर्ने उपायहरू ल्याउनु पर्यो नि, त्यो सल्युसन गर्नु पर्यो। त्यसको निमित्त अब चाहिँ जनतालाई कसरी चाहिँ सहज वातावरण बनाइदिने त्यता पो केन्द्रित हुनु पर्यो त। यहाँ 80% भन्दा बढी चाहिँ नि श्रमजीवी जनताहरू छन्, तिनको घरमा तिनको परिवारमा के समस्या आएको छ, भोलि यिनीहरूले चाहिँ उनको जीविकोपार्जन कसरी गर्दैछन् त्यतापट्टि पो ध्यान दिनुपर्ने हो त। बन्द भनिदिया छ अनि चाहिँ थुनिदिएको छ, जनताले के गर्ने? भोलि चाहिँ यी चाहिँ बिहान बेलुका साँझ बिहान काम गरेर खाने नेपाली जनताले के गर्ने? तिनका छोराछोरीलाई स्कुल पढाउनुपर्छ, फी कसले तिर्दिन्छ? घरबाट तिर्नुपर्छ, कसले तिर्दिन्छ? होइन। अनि बन्द भनिदिया छ, भोलि चाहिँ ट्याक्स लिने ठाउँमा लिएको छ, सबै चाहिँ अब आवश्यक परेको ठाउँमा जहाँ तिर्नुपर्ने पैसा त्यहाँ तिर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि एकदमै नसोचिकन बडो अव्यावहारिक, अवैज्ञानिक, एकदम लाछी, बेइज्जती तरिकाले चाहिँ सरकार अगाडि बढेको छ। यसको भर्सना गरिन्छ। ठिक छ, सबैजना हामी कोभिडबाट त्रसित छौँ, हामीलाई त्रास छ, जोगिनुपर्छ, हामी सचेत छौँ नि, रोग आयो है, यो रोगबाट हामी जोगिनुपर्छ भने नेपाली जनता सबै सचेत छन्। यसमा त्यो सचेतताका साथ आफ्नो दिनचर्यालाई नेपाली जनताले अगाडि बढाइराखेका छन्। हजुर, हिजो त्यो स्थिति थियो, जोगिन्छन्, त्यो तरिका ल्याउनु पर्यो नि। भारतमा भनौँ न त्यहाँ कोभिडको दोस्रो लहरले जति साह्रो चाहिँ त्यहाँ चाहिँ भनौँ न मान्छेहरू प्रताडित छन्, त्यो हिसाबले नेपालमा पनि अत्याधिक रूपमा बढिरहेको अवस्था, अस्पतालहरू खचाखच, सरकारले पनि स्वास्थ्य मन्त्रालय हुन त पछि त्यसलाई करेक्ट गरेको अवस्था पनि थियो, स्वास्थ्य मन्त्रालयले चाहिँ तपाईँको बेडहरू चाहिँ उपलब्ध गराउन नसक्ने अवस्था भन्ने खालको भइरहेको थियो। यस्तो अवस्थामा सरकारले जस्तो स्वास्थ्य सङ्कटकालको कुरा पनि आइरहेको छ नि, सुन्नु भएको छ तपाईँले? एकदमै एकदमै। के त्यो सम्भावना देख्नुहुन्छ? मैले अघि पनि भने र हिजोको दिनमा हामीले थाहा भएको कुरा पनि, हामीलाई थाहा भएको कुरा र हामीले भनेको कुरा पनि यही हो, यथार्थ पनि हो। स्वास्थ्य सङ्कट चाहिँ त्यो जनताको लागि भन्दा पनि सरकार, राज्य सत्तामा रहने, राज्यको चाहिँ बागडोर सम्हाल्ने मान्छेहरूको लागि त्यो सङ्कट आवश्यकता रह्यो र त्यो सङ्कट लगाएर उनीहरूले आफ्नो अनुकूलमा आफ्ना रवैयालाई अगाडि बढाए के। हामी जनताको लागि भनेको यो स्वास्थ्य सङ्कट, यो लकडाउन, यो चाहिँ निषेधाज्ञा आवश्यक छैन, उपाय अरू आवश्यकता छ, अरू उपाय ल्याउनु पर्यो। हाम्रो माग पनि यही हो, हाम्रो निवेदन पनि यही हो। अब मान्छेले के गर्छन् त भन्दाखेरि 1-2 दिन हेर्छन्, बढीमा यो 1-2 हप्ता हेर्छन्, त्योभन्दा बढी यो सङ्कट, यो चाहिँ निषेधाज्ञा भन्ने अगाडि गयो भने सबै जनता विद्रोहमा उत्रिन्छन्, विद्रोहमा आउँछन्। किनभने खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो, छोराछोरी पाल्नु पर्यो। मैले अघि पनि भने 80% भन्दा बढी नेपाली जनताहरू चाहिँ यहाँ जो श्रम गरेर खान्छन्, श्रमजीवी जनताहरू छन्, तिनका लागि केही सोचेको छैन, उपाय छैन, केही योजना ल्याइदिएको छैन। एकैचोटि मौखिक रूपमा त उनले भनेका छन् हामी केही गर्छौँ भनेर। त्यसो भएकोले त्यो व्यवहारमा देखिएको छैन। पोहोर पनि भनेको, अहिले पनि भन्दैछन्, सरकारले भनिराखेको छ, त्यो व्यवहारमा आउँदैन, हामी ढुक्क छौँ, त्यो आउँदैन। त्यसो भएकोले गर्दाखेरि बाँच्नको लागि के गर्ने? विद्रोहमा जाने, भोकै मर्नुभन्दा बरु विद्रोहमा जाने, क्रान्तिमा जाने हो। भोलि त्यसले चाहिँ एउटा राम्रो स्थिति ल्याउँछ, पैदा गर्छ। त्यसो भएकोले यहाँ विद्रोह हुन्छ। अब सरकारले पनि फेरि के चाहेको छ भने, सरकारले के छ भने विद्रोह होस्, सबैलाई गिरफ्तार गर्ने, पक्रिने, धरपकड गर्ने, भएन भने गोली चलाइदिने, मान्छे मारिदिने, अनि त्यहाँबाट चाहिँ अझ बढी सङ्कट लगाइदिएर यहाँ चाहिँ स्थिति परिस्थिति चाहिँ प्रतिकूल भयो भनेर जनताको नाममा, देशको नाममा अब यो शासन व्यवस्था भनेर भोलि कुको खतरा पनि यहाँ देखिँदैछ। त्यसले गर्दाखेरि भोलि विद्रोह नै भयो। त्यो त सम्भावना अब प्रश्न नै छ नि, त्यो त प्रश्न नै छ नि। 27 गतिको लागि उनी के तयारी गर्दैछन्? हुन त त्यो राजनीतिज्ञ विशेषज्ञहरूलाई पनि यो चाहिँ त्यो आङ्कलन गर्न साह्रै समस्या भइराखेको छ। जो हिजो लुम्बिनीमा भयो, कसैले पनि आङ्कलन गरेका थिएन त्यस्तो हुन्छ भनेर। परिस्थिति आउँछ, हामी सबैको प्रतिकूलमा आउँछ, उनको अनुकूलमा त्यो जे पनि गर्न सक्छन्। त्यसले गर्दा मिडियाबाजी बढी भइराखेको छ। जस्तै अस्ति फोटोहरू आए होइन, बीबीसीबाट आयो, चाहिँ इन्डियाबाट आयो, त्यो 1-2वटा फोटो फिल्मको फोटोहरू हो, त्यो मैले हेरेको छु होइन। टप एङ्गलमा तपाईँको ड्रोनले खिचेको छ, मान्छे जो जलाएको जस्तो देखाएको छ, पेस्ट त्यो VFX फोटोहरू छन् त्यहाँनिर, ढुकाउनुहोस्, त्यो सबै त्यो होइन। र चाहिँ कति नेसनल मिडियाहरू पनि यो अहिलेको कोभिडको बाटोमा जो अन्तर्राष्ट्रिय चाहिँ विशेष गरी भारत र नेपालले अहिले चाहिँ जुन लकडाउन गरेको छ, परिस्थिति यो आएको छ, यसमा अलिकति बढाइ चढाइ पनि भएको छ। र त्रास मात्रै सल्युसन होइन के, जनतालाई त्रास देखाउने होइन, मनोबल कसरी वृद्धि गर्छ त्यो पो त मिडिया भनेको त्यो हो क्या। कसैको पनि मनोबल, कसैको पनि इज्जत, मान, प्रतिष्ठा कसरी बढ्छ क्या, त्यता केन्द्रित हुने हो क्या। आफ्ना समाचारहरू, आफ्ना चाहिँ प्रस्तुतिहरू त्यसरी ल्याउनुपर्छ मिडियाले पनि। म यो अनुरोध गर्छु। अब एउटा कुरो यी जोडौँ, सङ्कट भन्ने कुरो जुन आयो नि, अब यो सङ्कटै हुन्थ्यो भने सबैतिर अहिले सङ्कट लगाइदिएछ। जस्तै इन्डियाको चाहिँ नि उडान
दिल्लीबाट जो रोग अहिलेको पछिल्लो चरणको दोस्रो चरणको चाहिँ कोरोना जुन कोभिड यो भाइरस बढीभन्दा बढी भारत हुँदै नेपालमा प्रवेश भयो भन्ने छ, त्यही दिल्लीमा चाहिँ फ्लाइट हप्तामा 2 चोटि हुँदैछ, जबकि आन्तरिक बाह्य उडान सबै बन्द छ। के हो यो? आवश्यक पर्यो भने यहाँ चाहिँ नि दिल्ली र हामी चाहिँ ओर्दर गर्न पाउनुपर्छ होइन, तर नेपाली जनताले त्यो बुझेको छन्। सरकारले आफ्नो चलाखै त गरे होला, तर नेपाली जनताले बुझेको छन् यो दिल्ली जान आउन पाउने, दिल्लीको मान्छे आउने, हामी पनि त्यहाँ जान पाउने, कुनै पनि परिस्थिति आयो भने अपरचट हिँड्नु त पर्यो, दिल्लीको फ्लाइट त चालु राख्नु पर्यो नि। जो दिल्लीबाटै बढी चाहिँ नि यहाँ भाइरस आएको छ भने चाहिँ यो कुरो के हो? जिज्ञासा, प्रश्न होइन। सबै आन्तरिक उडान बन्द छन्, अरू अन्तर्राष्ट्रिय पनि बन्द छन्, दिल्ली चाहिँ खुल्ला, हप्तामा 2 चोटि। के भनेको त्यो के हो? र त्यो हो पनि हामीले भोगि पनि सक्यौँ होइन, यहाँसम्म आयौँ नि त। तर जब स्वास्थ्य सङ्कट लाग्थ्यो, जब चाहिँ नि लकडाउन भनिदियो, अनि हामीलाई चाहिँ आफै घरभित्रै नै त्यो चाहिँ भाइरसहरू आए जस्तो नै गरेर हामी डराएर त्यति साह्रो त्रास। मैले मतलब यहाँ भन्नु खोजेको के हो भने सबै यो प्रपञ्च बढी भइराखेको छ, मिडियाबाजी बढी भइराखेको छ, सरकारले त्यस्तै वातावरण बनाएको छ। जतिखेर पनि अब सीमित मिडियालाई, सीमित कर्मचारीलाई, स्वास्थ्य मन्त्रालय त अब त्यो हुने नै भइहाल्यो होइन, त्यसरी चाहिँ लागिराखेको छ। त्यसले गर्दाखेरि यो अलि बढी जो छ त्योभन्दा बढी भइराखेको छ। त्यसले गर्दाखेरि हामी सचेत, रोगबाट पनि सचेत हौँ, यो सरकारको रवैयाबाट पनि सचेत हौँ, र हाम्रो जो चाहिँ एउटा सामाजिक वातावरण छ यहाँ चाहिँ नि अब एक खालको खलल पुर्याउने तत्त्वहरू छन्, यिनीहरूबाट पनि हामी सचेत रहौँ भन्ने मलाई हजुर। लिङ्गदेनजी, एउटा कुरा अब अलिकति त्यो राजनीति म जोड्न चाहन्छु। यहाँले अघि प्रसङ्ग पनि उठाइसक्नु भएको छ, 27 गते विशेष अधिवेशन बोलाइएको अवस्था छ। के हुन्छ भनेर अहिले पनि आकलन गर्न तपाईँ मात्रै होइन, ठुला ठुला राजनीतिक विद्वानहरूलाई पनि गाह्रो छ होइन त अहिलेको अवस्थामा। समस्या छ। अनि ओलीजीले चाहिँ के गर्नुहुन्छ भन्ने कुरोमा अर्को सेकेन्डमा अर्थात् अर्को मिनेटमा भन्न सकिँदैन भन्ने तपाईँको आकलन पनि रह्यो एकदमै। अब एउटा कुरो जस्तो यहाँले अघि उठाउनु भयो नि, स्वास्थ्य सङ्कटकाल अर्थात् कुनै पनि बहानामा ओलीजीले अगाडि बढेर राजनीतिक कु गर्ने सम्भावना देखिन्छ। त्यो खतरा छ, त्यो खतरा छ। त्यो कु गरेर उहाँ के चाहनुहुन्छ त? सबै नेताहरूलाई थुन्ने हो, अर्थात् आफू चाहिँ हिटलर जस्तो हुने हो, अर्थात् के हो उहाँको त्यो मनोआकांक्षा चाहिँ? एउटा कुरो त अब यो हिटलर भन्नुभयो, हिटलरले के सोचेको थिए होइन त्यो इतिहासले साबित गरिसकेको छ। अब यो व्याख्या विश्लेषण गरिरहनु पर्दैन, सबैलाई थाहा छ, सर्वसाधारण सबैलाई थाहा छ होइन। तर जतिखेर हिटलरले विश्वयुद्ध चाहिँ गर्दै थिए त्यतिखेर के गर्छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन के हो, ठ्याक्कै यही। ओलीले के गर्छन् कसैलाई थाहा छैन, इतिहासले यसलाई साबित गर्छ। यिनी एकदमै कालो मान्छे, इतिहासको कालो पात्र भन्ने कुरो साबित भोलि गर्छ नै। हजुर। तर हाम्रो अनुनय विनय, हाम्रो निवेदन एउटा नेपाली जनता भएर भन्नुपर्दा, एउटा नेपाली नागरिक हो, देशको नागरिक, किनभने प्रधानमन्त्री पनि सबैभन्दा पहिले नागरिक नै हुन् हजुर होइन। जिम्मेवारीको तौर तरिकाले जिम्मेवारीको पाटोमा रहँदाखेरि को आफ्नो ठाउँमा रहन्छ, को कहाँ रहन्छ त्यो आफ्नो ठाउँमा रह्यो। तर एउटा नागरिक भएर मैले निवेदन गर्नु पर्दाखेरि राम्रो गर्नुहोस्, राम्रो होस् यो देश र जनताको लागि। तपाईँको पनि आजसम्मको राजनीतिक एउटा चाहिँ पृष्ठभूमि जो छ त्यसलाई सबै जनताले भोलिको दिनमा सल्युट गर्न सकुन्। तपाईँले अघि जो उठाउनु भयो कु गरेर के चाहन्छ, कु गरेर ओलीले के चाहन्छन् भन्दा पनि उहाँको वरिपरि रहेका जो सानो एउटा झुन्ड छ त्यसले के चाहेको छ विशेष त्यहाँ हो होइन। अब राजनीतिक दलका प्रमुख, प्रतिपक्ष दल लगायत अन्य दलका त्यहाँका अध्यक्ष, सभापति लगायत तिनका भनौँ न उहाँहरूका राजनीतिक ब्युरोहरूलाई पनि यो कुरो थाहा हुँदैन कि अब 1 घण्टा पछाडि ओलीले के गर्दैछन्। त्यति गोप्य तरिकाले उहाँले आफ्ना कदम चलाइराख्नु भएको छ। जस्तै मैले अघि पनि भने हिजो होइन 2 दिन मात्रै भयो लुम्बिनी गण्डकी प्रदेश। अब यहाँ पनि 27 गते किन यिनी अपरजट जो संसद उनले चाहिँ अब सांसदहरूलाई चाहिँ संसद चाहिँ अब त्यो अधिवेशन बोलाए, त्यो मिति तय गरे, त्यो पनि एउटा चाहिँ बडो कौतूहल छ सबैलाई के गर्दैछन्। राजनीतिक दललाई, राजनीतिक दलका लिडरहरूलाई पनि यो थाहा छैन, अन्यलमा छन्। इभन राजनीतिक विशेषज्ञहरूलाई पनि समस्या छ, आंकलन मात्रै गरिराख्नु भएको छ उहाँहरूले पनि के गर्दै। ओलीजीले विश्वासको मत प्राप्त गर्नु भएन भने होइन, तपाईँले भने जस्तो चाहिँ उहाँ अब एउटा चुनावमा पनि जान सक्नुहोला, अर्थात् अर्को वैकल्पिक सरकार आएर उहाँको चाहिँ बहिर्गमन पनि होला, अर्थात् उहाँले चाहिँ एउटा हटीपन देखाउनु भयो भने कुसम्मै जाला, भोलि सेनाले पनि उहाँलाई साथ दिने सम्भावना देख्नुहुन्छ तपाईँ? त्यो यस्तो हुन्छ अब जस्तै विशेष राजनीतिक एउटा चाहिँ ब्युरो अब
दलहरूको कुनै पनि दलको एउटा नजिक म एउटा चाहिँ कार्यकर्ता पनि भएको नाताले र मैले बुझे अनुसार हैन र पार्टीको चाहिँ अब ब्युरो जो पोलिटिकल ब्युरोबाट थाहा भए अनुसार हिजोको दिनमा पनि विगत वर्षमा स्वास्थ्य सङ्कट लाएर कु गर्न खोजेकै हो केपी ओलीले। तर हामीले बुझ्नुपर्छ, नेपाली जनतालाई प्रष्ट होस्, प्रधान सेनापति नमानेका हुन् र अब पनि त्यो नहोला भन्न सकिन्न। त्यो दुष्प्रयास उहाँको भइराखेको नै छ, नभएको छैन भन्न सकिँदैन। देखायो नि त यो 25 चरण अध्यादेशकादेखि कुराहरू जुन सरकारले जे गरिराखेको छ त्यो संविधान त छैन, कानुन त छैन, व्यावहारिक छैन, वैज्ञानिक छैन, जो संसदीय प्रणाली अनुसार हुनुपर्ने अथवा चाहिँ लोकतान्त्रिक गणतन्त्रमा हैन बहुदलीय चाहिँ अब यो बहु पार्टी भएको चाहिँ देशमा जुन चाहिँ एउटा प्रणाली हुनुपर्ने त्यसलाई अवलम्बन गरिनुपर्ने र गर्नुपर्ने त्यो चाहिँ हैन संविधान त त्यो भइराखेको छैन। त्यसको मतलब के हो, तपाईले भने जस्तै उहाँभित्र कालो छ, कुनै स्थिति त्यो चाहिँ उहाँको अनुकूलमा आयो भने उहाँले तपाईले भने जस्तो कुनै खतरा स्थितिमा चाहिँ उहाँ पुग्न सक्नुहुन्छ, जो नेपाली जनताको लागि प्रतिकूलमा रहन सक्छ। ओलीजीको त्यस्तो कदमले त यहाँ अरू नेताहरू शेरबहादुरजी, प्रचण्डजी हैन, यतापट्टि चाहिँ माधव नेपालहरू, झलनाथ नेपालहरूको त, झलनाथ खनालज्यूहरूको त भनौँ न राजनीति नै अब त एउटा सङ्कटमा, अर्थात् उहाँहरूलाई त एकदमै ठुलो धक्का लाउने अवस्थामा हुनुहुँदो रहेछ नि त उहाँ त, तपाईँको विश्लेषण अनुसार त होइन। अब धक्का त उहाँहरूलाई लागि नै सक्यो नि, किनभने हिजोको दिनमा जब चाहिँ संसद विघटन गरेको जुन अवस्थामा त्यो अवस्था त्यो मितिसम्म शेरबहादुर देउवाले पनि, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि ओली नै ठिक अथवा उनलाई चाहिँ नजानिदो ढङ्गले, सामान्य भाषामा भन्नुपर्दा नजानिदो ढङ्गले एकदमै ओलीकै चाहिँ नजिक रहनुहुन्थ्यो, ओलीलाई नै समर्थन गर्दै आउनुभएको थियो होइन। प्रचण्डले पनि हिजो गरेकै हुन्, 5 वर्ष तपाईँ चलाउनुहोस् भनेकै हुन् होइन। लगायत अन्य पार्टीले पनि ठिक छ, स्थायी सरकार 5 वर्ष जाओस्, राम्रो काम गर्नुहोस्, हामी बाहिरै बस्छौँ, सबैले भनेकै हो नि त होइन। त हुँदाहुँदै उनको रवैया, उनको चाहिँ राजनीति जुन घटनाक्रम आयो उहाँबाट भयो, त्यसले त अब भन्दा पनि हिजोकै दिनदेखि तपाईँले भने जस्तो उहाँहरूको राजनीति त सिद्ध्याइदिनु भयो नि त। किन सिद्ध्याइदिनु भयो, किन त्यो स्थिति आयो भन्दा उहाँहरूमाथि के अरे केपी ओलीमाथि उहाँहरूको विश्वास बढी भयो। एउटा विश्वास गर्नुपर्ने स्थितिमा, किनभने उहाँलाई विश्वास गरेको भने नेपाली जनताको निमित्त उहाँहरूले त्यो त्याग गरेको, सरकार चलाउनुहोस्, राम्रो काम गर्नुहोस्, देश र जनताको लागि गर्नुहोस्, हामी आफ्नो ठाउँमा एउटा चाहिँ पोलिटिकल जिम्मेवारी जे छ त्यो जिम्मेवारीका साथ हामी अगाडि बढ्छौँ, हामी रहन्छौँ, त्यसैमा हामी खुसी छौँ, तपाईँ सरकार चलाउनुहोस्, तर तपाईँको अनुकूलमा होइन, देश र जनताको अनुकूलमा तपाईँ चाहिँ चलायमान हुनुहोस्, तपाईँको सरकार त्यसरी चलाउनुहोस् भनेर दिएको हो, तर धोका भयो। तीबाट सिद्ध्याइदिनु उहाँले दुष्प्रयास गर्नुहुन्छ। तर तपाईँले भने जस्तो ठ्याक्कै हामीले भने सोचे अनुसार फेरि माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, यिनको राजनीतिक जीवन सबै चाहिँ धराशायी हुन्छ, यिनलाई चाहिँ खत्तम गर्छन्, खुइल्याउँछन्, सिद्ध्याउँछन् भन्ने चाहिँ नि त्यो हुन सक्दैन, त्यो सम्भव छैन। मैले अघि भने कु गर्न पनि पछि पर्दैनन् ओली, तर राष्ट्र अन्तर्राष्ट्रिय शक्ति अनि नेपाली जनताले त्यति सजिलै त्यसलाई स्वीकार्दैनन्। यहाँ रगतको खोलो बग्छ होइन, विद्रोह हुन्छ, तर त्यो सम्भव छैन। प्रयास उनको रहन्छ, पक्कै पनि त्यो रहन्छ। जस्तो नि ओलीजीको खिलाफमा एउटा ठुलो तब्का छ भनौँ होइन, उहाँको विरोधमा पनि एउटा ठुलो तब्का छ, तर उहाँको समर्थनकै लागि पनि जस्तो पार्टी फुट्न सक्ने अवस्थासम्म त बनिरहेछ नि, देखिराख्नु भएको छ। उपेन्द्रजी र यता चाहिँ राजेन्द्र महतोहरूको लडाइँ होइन, यो किन त ओलीप्रति उहाँहरूको लगाव चाहिँ किन रहेछ? मधेसवादी दलको एउटा त खेमाको चाहिँ किन देखिएको रहेछ? तपाईँको विश्लेषण के छ? त्यो यस्तो, जस्तै अब विशेष गरी महन्त ठाकुर र राजेन्द्र महतोको चाहिँ नि जुन अहिले उहाँहरूको पछिल्लो चरणको सोचाइ बुझाइ र समर्थन गर्ने तौर तरिका होइन, ओली चाहिँ अहिलेको सरकारपट्टि छ। त्यसमा अब उहाँहरू हिजो पहिलेकै मितिबाट जुन तराई लकडाउनकै मितिबाट त्यस पछाडिका दिनचर्या चाहिँ राजनीतिक घटनाक्रमहरू जो भए ओलीसँग टाइप थिए
उनीहरू होइन बाहिर विरोध गरे पनि भित्र ओलीसँग नजिक थिए सायद त्यो दिल्लीले गराए या अमेरिकाले गराए त्यो आफ्नो ठाउँमा छ होइन त्यहाँसम्म हामी नजाउँ अलिकति समय रह्यो भने कुनै चाहिँ बेला छलफल गरौँला छुट्टै बहस गरौँला यसको लागि यसको आफ्नै ठाउँ तर उहाँहरूको त्यो आन्तरिक तयारी हिजोदेखि थियो र आज आएर देखियो त्यो बाहिर आयो मञ्चन हुँदाखेरि देखियो के रिहर्सल हिजो थियो रिहर्सल उहाँहरूको कहाँ के भयो त्यो अब त्यो पर्दा पछाडि हुन्छ मञ्चन त ठ्याक्कै पर्दा खोलेपछि देखियो अब त्यसमा चाहिँ नि अशोक राई अब चाहिँ उपेन्द्र यादव बाबुराम भट्टराईहरूको त समर्थन रहन्न किनभने हिजोको रिहर्सलमा त उहाँहरू त हुनुहुन्न थियो होइन उहाँहरू पात्र हुनुहुन्थ्यो पात्रहरू उहाँहरू त्यो आज देखियो त्यसले गर्दाखेरि त्यो सेन्टिमेन्ट्स एउटा पोलिटिकल सेन्टिमेन्ट्स जोडिँदै आएर आज उहाँहरू त्यहाँ रहनुभयो त्यो चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरूको पनि एउटा चाहिँ त्यो ब्रिजको काम भयो होला उहाँहरूबाट पनि त्यसले गर्दाखेरि त्यहाँ जोडिनु भएको छ र अहिले आएर त्यो नै हो अब जस्तै मन्त ठाकुर चाहिँ संसदीय दलको नेता भएर चाहिँ अब तयारी जो भइरहेको छ अहिले पनि जसपाको सायद आज त्यो तय हुन्छ होला होइन कथन कदाचित भएन भने उनलाई अगाडि सार्न पनि सक्छ अहिलेको सरकार केपी ओलीले त्यो झुण्डले मन्त ठाकुरलाई पनि चाहिँ फ्लोरमा ल्याउन सक्छन् तर यसो भन्दै गर्दा एउटा के रहन्छ भने जसरी चाहिँ कर्णालीमा एउटा चाहिँ फ्लोर क्रस भयो नेकपा एमालेका ओली इतरका अथवा भनौँ माधव कुमार नेपाल पक्षका सांसदहरूले त्यही त्यहाँ जे भयो त्यही घटनालाई यहाँ दोहोऱ्याउन सक्छन् एउटा कुरो अर्को त के 21 जनाको राजीनामाको चाहिँ अब तयारी छ त्यो भइ नै सकेको छ लगभग होइन त्यसले गर्दाखेरि अब यहाँ अन्यल छ सबैलाई चाहिँ यही हुन्छ भने आंकलन त गर्न सकिन्न एउटा हामी राजनीतिसँग नजिक भएको एउटा सचेत हामी नागरिक विशेष गरी युवा साथीहरूको अब युवा वर्गहरूको चाहिँ युवा जमातहरूको चाहिँ एउटा यो चासोको विषय पनि बनेको छ र हामी अलिकति यता फोकस यतातिर केन्द्रित भएर अध्ययन पनि गरिराखेका छौँ सिनारीहरू यही नै हो हजुर अन्त्यमा छु तपाईको विश्लेषण सुन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा 1 मिनेट पनि रहनु हुन्न भन्ने तपाईको मान्यता हो होइन अहिले नै चाहिँ म यही अहिले नै त त्यो मिलेन किनभने अब यो अहिले स्वास्थ्य सङ्कट छ होइन साँच्चै नै स्वास्थ्य सङ्कट हो अब चाहिँ कोभिडमै केन्द्रित रहेर अब जनताकै भलाइको लागि हो भने ठिक छ यसलाई निदान गर्नु पर्यो एउटा सल्युसनमा ल्याउनु पर्यो जसले गर्दा जनताले गरी पनि खाउन् चाहिँ यो भाइरसबाट उनीहरू चाहिँ जोगिन पनि सकुन् त्यसको निमित्त त के छ भने त्यो अवस्थासम्म त सरकार रहनु पर्यो यसलाई निदान गरिसकेपछि ल स्वास्थ्य सङ्कट थियो यसलाई चाहिँ मैले सबै चाहिँ अब निदान गरिदिएँ होइन अब चाहिँ औषधि उपचार जति गर्नुपर्ने जनताका लागि गर्नुपर्ने मैले गरेँ अब राजनीतिक रूपमा चाहिँ तपाईहरू पनि आउनुहोस् होइन हाउस ओपन गर्नु पर्यो होइन त्यो हो त्यस पछाडि भनेको स्वास्थ्य सङ्कट पछाडि भनेको त उहाँले जुन हिजो कुरा आएको थियो कुर्सी छोड्ने त्यो छोड्नै पर्छ छोड्नुभन्दा चटक्कै छोड्ने कुरो होइन एउटा त्यो सिस्टममा गएर त्यो पद्धतिमा गएर उहाँले चाहिँ अब संयुक्त रूपमा हुन्छ सरकारको चाहिँ अब के हुन्छ कसरी हुन्छ सल्युसनतिर उहाँ जानुपर्छ अहिलेलाई भनेको सरकार यो स्वास्थ्य सङ्कट कोभिड भाइरससँग केन्द्रित रहेर जनताको निमित्त जनताको हितको निमित्त त्यही अनुसारले चलायमान हुनु पर्यो हाम्रो निवेदन पनि यही छ अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषण पछिल्लो समसामयिक विषयमा युवा राजनीतिकर्मी साथसाथै नेपाल चलचित्र युवा मञ्चका अध्यक्ष लिङ्गदेनज्यू यहाँलाई धेरै धेरै धन्यवाद तपाईको च्यानल र यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि धन्यवाद म दिनेश लिङ्गदेन नमस्कार